माननीय सभामुख महोदय, प्रदेश प्रमुख मार्फत कर्णाली प्रदेश सरकार को आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम प्रस्तुत वा सार्वजनिक भइसकेको छ। प्रस्तुत नीति तथा कार्यक्रममा दलको तर्फबाट आफ्नो धारणा राख्न उपस्थित छु। यो प्रदेश सभाभित्र आफूलाई 3 वर्षसम्म प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेको दलको नेता अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ। उहाँले नेतृत्व गरेको सरकारले तय गरेको कार्यक्रम प्रदेश प्रमुख मार्फत कर्णाली प्रदेशका जनताका बीचमा हामीले यहाँ छलफल गरिरहेका छौँ। हाम्रो छलफलका आधारबाट बाहिर रहनुहुनेहरूले पनि छलफलमा भाग लिइरहनु भएको होला भन्ने मलाई लाग्छ। मलाई विश्वास थियो उहाँले 3 वर्षसम्म त्यति बेलाको सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमका बारेमा बोलेका कुराका आधारबाट आफ्नो कार्यकालमा कर्णाली प्रदेशको समृद्धि र उन्नतिका निम्ति आफूले 3 वर्षको कार्यकालमा बोले अनुसारकै नीति तथा कार्यक्रममा कहीँ कतै प्रकट होला कि भन्ने अपेक्षा पनि थियो। प्रतिपक्षमा रहँदै पनि हामी सत्ता पक्षमा रहँदै पनि कतिपय कुरा पोजिसन फरक भए पनि कुरा मिलिरहेका थिए। तर आज जे कार्यक्रम प्रस्तुत भएको छ त्यो कार्यक्रमका आधारबाट अब केही हुन्छ भन्ने सन्देश दिने दायित्व र जिम्मेवारी रहेको ठाउँ सरकार नै हो। सरकारका आफ्ना सीमा छन्, आफ्ना दायराहरू छन्। त्यो धेरै नबुझे पनि न्यूनतम रूपमा हामी सबैले बुझ्छौँ। त्यसका बावजुद कर्णालीमा केही हुन्छ, केही गर्छ, केही गर्न सकिन्छ भन्ने भावना यही नीति तथा कार्यक्रमबाट व्यक्त हुनुपर्ने हो। हुन त ल्याउनेहरू त उत्साहित नै हुनुहुन्छ होला, सुन्न बाँकी छ, बुझ्न बाँकी छ। तर यो किताब तुलनात्मक रूपले अध्ययन गर्यो भने केही पाउन सकिँदैन। संसदमा 3 वर्षसम्म बोलेका रेकर्डहरू सुरक्षित छन्। त्यो भन्नका निम्ति थियो कि सुधार गर्नका निम्ति थियो, त्यो सम्बन्धितले जान्ने कुरा हो। तर मैले बुझेको कुरा के थियो भने त्यो सुधार गर्नका निम्ति नै थियो भन्ने बुझेको थिएँ। त्यसकारणले हामी सत्ता पक्षमा हुँदाहुँदै पनि कतिपय कुरा त्यति बेला हामीले समर्थन गरेका थियौँ। हाम्रो साझा पोजिसन साझा कुरा होइन, हाम्रो अवस्था साझा कुरा हो भन्ने थियो। तर त्यसलाई बदल्ने कुरा, त्यसलाई समाधान गर्ने कुरा, यो नीति कार्यक्रम कति सार्थक छ त्यो समयक्रममा हामी सबैले बेहोर्दै जानुपर्ने एउटा अवस्था हो। हामीले इमान्दारीपूर्वक नयाँ नेतृत्व सरकारको अविच्छिन्न उत्तराधिकारी हो भन्ने कुरा थाहा हुँदाहुँदै पनि सरकारमा रहेका सबै पार्टीहरू सँगसँगै सामेल भएको कुराको जानकारी हुँदाहुँदै पनि नेतृत्व परिवर्तन हुँदा त्यसले केही नयाँ सन्देश र केही अवस्था ल्याउँछ भन्ने उद्देश्यका साथ हामीले गएका सदनहरूमा हामीले आफ्नो पोजिसनलाई पनि बिर्सिएर केही रचनात्मक काम कारबाहीहरू अगाडि बढाएका थियौँ। सरसल्लाह पनि भएको थियो, सहमति पनि भएको थियो। त्यसले व्यक्ति रिसाउन सक्छ, रिसाए होला, तर त्यसले सुशासनलाई सहयोग पुर्याएको थियो। त्यसले योजनालाई कार्यान्वयन गर्नका निम्ति सहज पुर्याएको थियो। तर संसदभित्र सभामुखको अध्यक्षतामा बसेको सर्वदलीय बैठकमा हामी स्वयं उपस्थितिले दस्तखत गरेको कागज पनि आज बेवारिसी अवस्थामा पुगेछ।
हामीले कुनै नयाँ कुरा उठाएका थिएनौँ। हामीले त उठाउनु पर्ने कुरा पनि थिएन। तर एउटा कर्णालीको सुशासनका निम्ति, व्यवस्थाका निम्ति, सीमित साधन र स्रोतको प्रभावकारी प्रयोगका निम्ति हामीले केही साना मसिना योजनाका कुरा गरेका थियौँ। केही समयसम्म र यो सम्मानित हल समक्ष समेत सरकारका तर्फबाट प्रतिबद्धता व्यक्त गरिरहेको हुँदाहुँदै पनि पछिल्लो समयमा ती सबै बाटाहरू खोलिएछन्। त्यसले कर्णालीको विकासको प्रगतिको दर के रह्यो, केही दिनपछि आउने बजेटले अङ्कित गर्ला, तथ्याङ्कहरू त्यहाँ आउलान्। तर म अहिले नै म भन्न चाहन्न। त्यसै मुताबिक हिजो 3 वर्षसम्म जे भनिरहेको भए पनि आज दिन बिताउने त हो, झन्डा हल्लाउने त हो भन्ने कुरा नै प्रमुख ठानेर त्यसको निरन्तरता स्वरूप यो नीति तथा कार्यक्रम अहिले आइरहेको छ। गर्ने होइन, यो गराउने कुरा होइन, यो सुशासनको कुरा होइन, यो दिन बिताउने कुरा हो, झन्डा हल्लाउने कुरा हो। त्यसैको निरन्तरताको दस्तावेज हामीले यहाँ प्राप्त गरेका छौँ। तरिका बदलिएको छ, भाषा शैली बदलिएको छ, तर कोही कसैलाई उत्साहजनक परिस्थिति निर्माण गर्ने कुरा, व्यवहारका नाममा, व्यवहारिकतालाई प्रधानता दिने नाममा निराशा छाउने वा निराशाको सन्देश दिने यो दस्तावेज हो। हुन त अब दिनगन्ती सुरु सबैको भइरहेछ। हामीले छलफल चलाउँदै हाम्रा दिन सकिँदैछन्। त्यस्तो नीति तथा कार्यक्रममा हामी छलफल चलाइरहेछौँ। यो ल्याउनेलाई पनि राम्रोसँग थाहा छ, हामी छलफल गर्नेहरूलाई पनि राम्रोसँग थाहा छ। छलफल गर्दा गर्दै हाम्रा दिनगन्ती कतिपय सामाजिक सञ्जालमा हेर्ने हो भने राजधानी त अब भएकाहरूको होइन, उम्मेदवारहरूको सूचीको सार्वजनिक समाचार बन्ने समाचारहरू प्रकाशित भइसकेका छन्। नयाँ बन्नेहरूको प्रमुखता पाइरहेका बेला अब पुरानाको कसले चर्चा गर्छ? त्यस्तो सन्दर्भमा साथीहरूले वा सरकारले यो नीति तथा कार्यक्रम ल्याइरहेछ। हाम्रो तपाईहरुबाट कुनै ठुलो अपेक्षा थिएन। त्यो पैसा घटाएर प्रमुख प्रतिपक्ष दल वा नेकपा एमालेका मान्य सदस्यहरूको ठाउँमा त्यो विकास जान्छ भनेर हामीले त्यो क्वेसन उठाएका होइनौँ। कर्णालीका जनताको नाममा आएको सीमित धनराशि विकासका नाममा कोही कसैले बर्म लुट नगरोस्, त्यसले समाजमा नकारात्मक सन्देश नदियोस् भन्ने उद्देश्यका साथ हामीले सदाशयतापूर्वक त्यो कुरा उठाएका थियौँ। त्यसको सकारात्मक सन्देश नै सबैतिरबाट आइरहेको थियो। तर टिक्न सक्नु भएन, कारण आफ्ना होलान्। म त्यतातिर जान चाहन्न। यस्तो अवस्थामा के कुरा बोल्ने होला भन्ने मलाई लागिरहेछ। व्यवहार हेर्ने हो भने थप अब केही सुझाव दिइरहनु पर्ला जस्तो छैन। तर पनि संसद चलिरहेको छ, संसदमा हामी भाग लिइरहेका छौँ। अझै थाक्नु हुँदैन, अझै विश्राम लिनु हुँदैन, अझै आफ्नो तर्फबाट रचनात्मक सल्लाह र सुझाव र विषयहरू राख्ने कुरा आफूले आफ्नो कर्तव्य ठान्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। व्यवहार हेर्यो भने, ढङ्ग हेर्यो भने, अनुहार हेर्यो भने, गति हेर्यो भने केही होला जस्तो त छैन नै। तर पनि संसदमा छौँ, संसदको बैठक भाग लिइरहेछौँ। आफ्नो तर्फबाट हामीले हाम्रो कर्तव्य पुरा गर्नुपर्ने कुरा रहन्छ भन्ने लाग्छ। हुन त अहिले गठबन्धनवाला सरकार छ। गठबन्धन पनि ठाउँका ठाउँ थरीथरीका गठबन्धनबाट नेपाली राजनीति चलिरहेछ। त्यसबाट हामी पनि कतिपय ठाउँमा टाढा छौँ, सही मलाई पनि लागिरहेको छैन। फेरि म अरूलाई मात्रै भन्न चाहन्न।
यसको नयाँ सिद्धान्त बनेछ। यहाँ लेखिएको छ, चलाखीपूर्ण शब्द चयन गरिएको छ। अब अरू केही चाहिएन यो सरकारलाई। 6वटा ब सम्झिए, कर्णाली प्रदेश स्वर्गलोक हुने सिद्धान्त यहाँ आछ। यो गठबन्धनकै सिद्धान्त होला भनौँ। अहिले भन्न त मान्य मुख्यमन्त्री जीवन साईले प्रमुख प्रतिपक्षी दलको नेता हुँदाखेरि पनि भनिरहेकै थियो, अब त्यो अहिले गठबन्धनकै सिद्धान्त भनौँ, किनकि उहाँ त्यसको नेता हुनुहुन्छ। हिजो त मान्य जीवनबहादुर साईको थियो, आज यो गठबन्धन सरकारको सिद्धान्त र मान्यता होला जस्तो लाग्यो। बाटा त बनेकै छन्, पहिरो त माटो त खोस्रिएकै छौँ, गन्तव्यमा त पुगिएकै छैन त। यी तपसिलका कुरा हुन्, तर म राख्न चाहन्छु म दलको तर्फबाट र आफ्नो तर्फबाट पनि सबैभन्दा पहिला हामी जो कर्णालीमा छौँ, कर्णालीको जुन सामाजिक बनोट छ त्यसको छाप कर्णालीमा प्रतित्व गर्ने सबै राजनीतिक पार्टीहरूमा परिरहेकै छ। सरकारमा मात्रै परिरहेछ म भन्दिनँ, कर्णालीभित्र रहेका नाम विभिन्न राखिरहेका पार्टीहरूमा यसको प्रभाव परिरहेको छ। सबैभन्दा पहिला विकासको बाधक, प्रगतिको बाधक हाम्रो सोचको जुन तरिका छ त्यो नै प्रमुख कुरा हो। यदि कुनै व्यक्तिमा पहिला सोच छैन, तपसिलका कुरा हुने तलका कुरा, सोच अनुसारको कर्णालीलाई कहाँ पुर्याउने, 1 वर्षभित्र कर्णालीलाई 5 वर्षभित्र कहाँ पुर्याउने, हाम्रो कुनै गन्तव्यको कुनै टुङ्गो छैन वा हामीसँग योजना छैन। जब तपाईसँग सोच छैन, तपाईसँग योजना छैन, यी तपाईले उल्लेख गर्नुभएका 6 ब तपसिलका कुरा हुन्, आफ्नो ठाउँमा महत्त्वपूर्ण छ। तर योजना बिनाको बाटो, योजना बिनाको वन, योजना बिनाको बिजुली, योजना बिनाको वातावरण, अरू के छन् सबै हेर्न भएको छैन। योजना बिना बाटो खनिएकै छ त प्रगति हुनुपर्ने हो। योजना बिना वर्षै पछि जेठका महिना समेत वृक्षारोपण अन्त होइन, यी प्रदेश सरकारको वा हाम्रो प्रदेश सभाको परिसरभित्र भइरहेछ त। वातावरण दिवसका नाममा, अर्को कुनै दिवसका नाममा भइ त रहेछ त। त्यस कारणले यिनी मलाई लाग्छ पछौटे समाजमा हुर्किएका व्यक्तिगत रूपमा हामी जतिसुकै आफूलाई सक्षम ठानौँ, हामीले प्रतिनिधित्व गर्ने सामाजिक बनावट र सामाजिक अवस्थाको छाप आउने हुनाले हामी कहाँ मिलेर गर्ने कुरा छैन, सँगै छलफल गर्ने कुरा छैन, एक्लै हिँड्ने कुरा जुन छ यसलाई नबदल्दासम्म हामीले हाम्रो कर्णालीको अवस्था र स्थितिलाई बदल्ने कुरा बदलेला, तर समयको गति अनुसार बदल्ने कुरामा समस्या हुन्छ कि यतातिर सोचौँ, यतातिर छलफल गरौँ। किनकि सङ्घीय संरचनामा हामी गएका छौँ। हामी सबै मिलेर कर्णाली प्रदेशलाई बागमती प्रदेश सरह, हामी सबै मिलेर नेपालका अरू प्रदेश सरह बनाउने दायित्व र जिम्मेवारी कर्णाली प्रदेशमा रहेका हामी सबै राजनीतिक पार्टीको साझा दायित्व र कर्तव्य हो। तर जसले नेतृत्व गर्नुभएको छ उहाँको प्रमुख जिम्मेवारीको कुरा हो। के त्यस्तो भयो, के त्यस्तो गर्यौँ, के त्यस्तो गर्न सक्यौँ त भन्दा मलाई लाग्छ दाबी त होला तर कमी रह्यो। दाबी त छ नै, कमी रह्यो नै। हो, यो सरकारको अविच्छिन्न उत्तराधिकारी भावनाले हिजको विरासत यसले बोक्नै पर्छ। बोक्दाखेरि आज यो पहिला म झन्डा हल्लाउनेहरूले मन खुसी योजना थप्नुभयो होला, अब जति पछाडि झन्डा हल्लाउने ठाउँमा पुग्नुहुन्छ चाहेर पनि योजना थप्न नसक्ने अवस्था बनेको होला, त्यो आफ्नो ठाउँमा छ। तर यो नीति कार्यक्रमले हिजो हामीले उठाइरहेको, हामी सबैले उठाइरहेको यो हाउसभित्रको सर्वसम्मत विचार हो, सर्वसम्मत धारणा हो कि बजेट नीति कार्यक्रम असन्तुलित भयो।
हिजो भाषामा असन्तुलित थियो, आज तथ्याङ्कमा असन्तुलित छ, किनकि आज हामीले आफ्नो कार्यकालको अन्तिम समय बिताइरहेका छौँ। हिजो भाषामा असन्तुलित थियो, आज तथ्याङ्कमा असन्तुलित छ। मेहनत गरेरै भए पनि धेरै ढिलो समयपछि 2 वर्ष अगाडि होला हामीले समितिबाट माग्दा समेत हामीले त्यो प्राप्त गर्न सकेका थिएनौँ। तर ढिलै भए पनि एउटा अर्धवार्षिक समीक्षाको रिपोर्ट पाउँदा 132 वटा योजना बहुवर्षीय योजनामा सूचीकृत भएको यहाँ मैले देखेँ। समितिले समेत माग्दा नपाउने अवस्था बेहोर्दै आएको समितिको सदस्य म तपाईहरुका बीचमा विगतमा पनि राखेका थिएँ। त्यो तर 132 त बहुवर्षीय योजनाको सूचीकृत भएको छ। यसले खाडल देखाउँछ, यसले विभेद देखाउँछ, यसले विषयगत विभेद देखाउँछ, यसले क्षेत्रगत विभेद देखाउँछ, यसले भूगोलगत विभेद देखाउँछ। जुन सदनको आजभन्दा अगाडि छलफल चलेका नीति र कार्यक्रमको प्रस्तुतता एकातिर, झण्डा हल्लाउनेहरू एकातिर, बाँकी यो दल ऊ दल नभनिकन हाउसमा रहेका मान्य सदस्यहरू एकातिर रहेको दृष्टान्त हामी सबै देख्दै र भोग्दै आएका मान्य सदस्यहरू उपस्थित छौँ। त्यसलाई न्यूनीकरण गर्ने बाटो यसले अवलम्बन गरेन। 6 महिनाका बीचमा टुक्रे योजनाका नाममा एउटा पालिकामा लाख होइन करोड गएको। अहिले म करोडको 8-7 भन्दिन वा त्यसको पछाडि 0 भन्दिन, किनकि म यकिन तथ्याङ्क हेर्ने ठाउँमा छैन। त्यसकारणले यो नीति तथा कार्यक्रमले त्यो विभेदको खाडल घटाउने कुरा गर्यो कि बढाउने कुरा गर्यो, बढाउने गर्यो कि घटाउने गर्यो, त्यो असाढ 1 गतेको दस्तावेज हेरौँला। तर भाषागत रूपले जे सम्बोधन गर्नुपर्ने थियो त्यसले खाडल घटाउने कुरा केही गरेको छैन। म त्यतापट्टि गम्भीरतापूर्वक सबैको धारणा आकर्षित गर्न चाहन्छु। आज हामी संविधान कार्यान्वयनको वा यो कार्यकालको अन्तिम समयमा छौँ। हामीले बनाएको संविधानमा मौलिक अधिकार ग्यारेन्टी गरिएका आधारभूत कुराहरू छन्। अब मौलिक अधिकारको ग्यारेन्टी सुनिश्चितता नहुँदा व्यक्ति र समुदाय र संस्थाहरू क्रमशः अदालत जाने परिस्थिति बन्दैछ। म सरकारको यो कार्यक्रम मार्फत स्थानीय तहको सरकार र सङ्घीय सरकारको समेत ध्यान आकर्षण गर्दै प्रदेश सरकारको पनि म के ध्यान आकर्षण गर्न चाहन्छु त भन्दा संविधानमा रहेका मौलिक अधिकारको प्रत्याभूति गर्ने कुरा नहुने साथ जनता र व्यक्ति आज अदालत जाने परिस्थिति निर्माण हुँदा अदालतले सीधा सीधा आदेश दिने परिस्थिति निर्माण भइसकेको अवस्था छ। उदाहरणका निम्ति माध्यमिक शिक्षा निशुल्क भन्ने व्यवस्था संविधानमा छ। त्यसलाई आधार बनाएर वीरेन्द्रनगर स्थित जति पनि उच्च माध्यमिक विद्यालय छन् तिनले लिएको शुल्कलाई आधार बनाएर उच्च अदालतमा रिट निवेदन पर्यो। उच्च अदालतले सरकारलाई होइन सम्बन्धित विद्यालयलाई स्टे अर्डर गरेको वा अन्तरिम आदेश जारी गरेको अवस्था छ। त्यो अदालतले पनि सरकारप्रति लक्षित हुनु पर्थ्यो, सरकारलाई भन्न पर्थ्यो स्थानीय सरकार हो कि प्रदेश सरकार हो कि सङ्घीय सरकार हो, संविधानमा यस्तो व्यवस्था गरिएको छ, त्यो अनुसारको व्यवस्था गर्न वा बजेट विनियोजन गर्नका निम्ति गम्भीरतापूर्वक ध्यान आकर्षण गर्छु वा आदेश दिन्छु भनेर सम्बन्धित सरकारलाई भन्नुको सट्टा सम्बन्धित विद्यालयलाई आदेश दिँदा आज त्यहाँको पठन पाठन प्रभावित हुने परिस्थिति निर्माण भएको छ।
यसै रीतले स्वास्थ्यका विषयलाई लिएर यसै आधारबाट खान पाउने अधिकारका लागि लिएर व्यक्ति वा सम्बन्धित सरोकारवालाहरू अदालत जाने परिस्थिति निर्माण हुँदा हामीलाई सम्बन्धित संस्थाहरूले सेवा दिने कुरामा समस्या उत्पन्न हुने परिस्थिति क्रमशः देखा पर्दैछ। त्यसअनुसार सरकारले आफ्नो प्राथमिकता, त्यसअनुसार सरकारले आफ्नो नीति नबदल्ने कुरा भयो भने यसै त सामुदायिक स्कुल चल्न सकिरहेका थिएनन्। संविधानलाई देखाउँदै अदालतले फैसला गर्ने गयो भने के हुन्छ? भइरहेका सामुदायिक विद्यालय अझ छतबिच्छत हुने परिस्थिति निर्माण हुने दृश्य अन्त नभए पनि सुर्खेतको वीरेन्द्रनगरमा देखा परिसकेको अवस्था छ। यो क्रमशः सबै ठाउँमा जाने कुरा हो। त्यसकारणले मैले यतापट्टि पनि यो परिस्थिति अनुसार अगाडि बढ्ने कुरामा ध्यान दिन म जरुरी र आवश्यक ठान्दछु। यदि त्यो बेलैमा हामीले त्यो कुरा पुरा गर्न सकिएन भने हामीले हाम्रो जिम्मेवारी पुरा गर्न सकिने कुरामा असजिलो अप्ठ्यारो हुन सक्ने एउटा अवस्था रहन्छ। धेरै विषय यसले उघटेको छ, म सबै विषयमा अहिले जान चाहन्न, तर केही ध्यान दिनै पर्ने, सरकारको ध्यान आकर्षण गराउनै पर्ने कुराका बारेमा म छलफल गर्न चाहन्छु। हो, हाम्रो आन्तरिक आम्दानी थोरै छ, सङ्घीय अनुदानमा 100% भने पनि हुन्छ। यद्यपि हाम्रो पनि सानो हिस्सा छ, भर पर्नुपर्ने प्रदेश हो। त्यसो हो भने सरकारले लिने नीति, सरकारले छान्ने योजनाको छनौट प्रतिस्पर्धी होइन कि सहयोगीका रूपमा प्रस्तुत हुन जरुरी छ। तर यो नीति त कार्यक्रम हेर्दा सहयोगीका रूपमा होइन, समन्वयकारीका रूपमा होइन, प्रतिस्पर्धीका रूपमा उत्रिएको अवस्था देख्छु है। होइन, हामी प्रतिस्पर्धा गर्न सक्षम छौँ, तयार छौँ भने मेरो भन्नु केही छैन, किनभने राम्रो हुनु त राम्रै कुरा हो त। तर म त्यो हालत अवस्था देख्दिनँ। कतिपय नीति र कार्यक्रम हेर्दा म त्यस्तो देख्छु। त्यो बाटो अहिले हाम्रो प्रदेशले अवलम्बन गर्ने अवस्थामा हामी पुगिसकेका छैनौँ। उदाहरणका निम्ति विगत 5 वर्षदेखि सङ्घीय सरकारले प्रत्येक प्रदेशमा एउटा मेडिकल कलेज चलाउने नीति अनुसार हाम्रो प्रदेशमा पनि विगत 3 वर्षदेखि कार्यालय खोलेर त्यसको काम अगाडि बढिरहेकै छ। गएको 2 वर्ष अगाडि होला जस्तो लाग्छ, सामाजिक विकास मन्त्रालयको प्रस्तावबाट, त्यति बेलाको प्रदेश सरकारको निर्णयका आधारबाट प्रदेश अस्पताललाई मेडिकल कलेजका रूपमा अगाडि बढाउने, अध्ययन अध्यापनका निम्ति मेडिकल कलेजका निम्ति आएको बजेटका आधारबाट भवन बनाएर अगाडि बढाउने प्रस्ताव सङ्घीय सरकारमा प्रस्तुत गरिएको थियो। के कारणले हो त्यो प्रस्ताव केही अलबलमा पर्यो। अहिले पनि बजेट प्रस्तुत गर्दा सङ्घीय सरकारको कार्यक्रम र नीति अनुसार प्रदेश अस्पताललाई शिक्षण अस्पतालका रूपमा विकास गरेर अगाडि बढ्ने कुरा लेखेको वा भनेको मैले सुनिरहेको छु। तर एक स्टेप अगाडि बढेर हाम्रो प्रदेश सरकार प्रदेश अस्पताललाई मानिक विश्वविद्यालय वा एउटा प्रतिष्ठानका रूपमा अगाडि बढाउने नीति अवलम्बन गरेको देखिन्छ। अध्ययन अध्यापन सुरु गर्नका निम्ति त्यति बेला मात्रै सम्भव हुन्छ। आजसम्मका नीतिका आधारबाट 300 बेडको अनुमति प्राप्त अस्पतालले 3 वर्ष चलाइसकेको अवस्थामा मात्रै मेडिकल कलेज मेडिकल शिक्षा अगाडि बढाउन सक्ने वैधानिक व्यवस्था छ। अरू प्रदेशको भन्दा
हामीले प्रदेश अस्पताललाई शिक्षण अस्पतालको रूपमा विकास गरेर अध्ययन अध्यापनका निम्ति ती रहेका कतिपय भवनहरू र कतिपय भवन बनाएर अगाडि बढ्दा 7वटा प्रदेशभन्दा अगाडि नै हामीले एमबीबीएस क्लास सञ्चालन गर्न सकिने प्रदेशका रूपमा पूर्वाधार हुँदा हुँदै पनि यो नीति सोच्नुपर्छ कि भन्ने लाग्छ। अहिले नै किन ल्याउनु भयो होला भन्ने कुरा अनुमानका आधारबाट नभनौँ भन्नेमा लागेको छ। किन यो आयो मानिक विश्वविद्यालयको शीर्षक? व्यक्तिगत भेट भयो भने म भनौँला। अहिले यो मञ्च प्रयोग गरेर फलानाको उद्देश्य पुरा गर्नका निम्ति तपाईले यो कार्यक्रम ल्याउनु भएको भन्ने कुरा नभनौँ कि भन्नेमा छु है। कसैको निवर्तमा भइसकेपछिको जिन्दगीलाई अनुकूल बनाउने गरी संस्था खोल्ने कुराबाट टाढा रहौँ है। यति चाहिँ भन्नै पर्छ जस्तो लाग्छ। यति चाहिँ भन्नुपर्ने मैले ठानेको छु। त्यस्तै शिक्षामा पनि अहिले पनि अनुसन्धान गर्नु। सामाजिक विकास मन्त्री हुनुहुन्छ। हाम्रो परम्परागत बजेटको प्राथमिकता छ। अहिले पनि चाहे त अमर ज्योतिमा जानुहोस्, त्यहाँ 5,000 भन्दा बढी विद्यार्थी छन्। त्यहाँ 1,500 भन्दा बढी भन्दा माथिका सबै विद्यार्थी पूर्व कर्णाली अञ्चलका 5वटा जिल्लाका विद्यार्थी पढ्छन्। यो 6 नम्बरमा रहिरहेको डाँडा स्कुल भनेर चिनिन्छ। त्यहाँ जानुभयो भने सबै पूर्व कर्णाली अञ्चलका विद्यार्थीहरू भर्ना हुने स्थिति छ। विद्यार्थी जति यहाँ, पैसा जति माथि। माथि नपठाउने भने होइन मैले। यो अवस्थालाई बदल्ने तरिका के होला? विद्यार्थी पनि त्यहीँ जाने, पैसा पनि त्यहीँ जाने व्यवस्था के गर्ने होला? होइन, पैसा माथि जाने, विद्यार्थी तल जाने स्थिति रह्यो भने कहिलेकाहीँ के हुन सक्छ त भन्दा हामी विद्यार्थी भर्ना नलिन सक्ने परिस्थितिमा यहाँका स्कुलहरू रहन सक्ने एउटा अवस्था मैले देख्छु। त्यसकारणले मेरो अनुरोध के छ भने, हुन त शिक्षामै आउँछ, महिला पनि भनेको राखेको हो। संविधानले अधिकार दिएको छ, औकात नपुग्दासम्म सबै अधिकार प्रयोग गर्नतिर नलागौँ भन्ने नै छ मेरो विचार। त हामी पनि बहक्यौँ नै भन्छु म। सङ्घीय सरकारको हाम्रो कर्णाली प्रदेशमा कुनै इन्स्टिट्युसन छैन स्वास्थ्य सम्बन्धी। हामीले प्रदेश अस्पताल लेखिदियौँ साइनबोर्ड, अब हटाउन सकिन्न, फेरि माथि अधिकार बुझाउने भन्ने बहस चल्छ। अस्ति यहाँ छलफलमा पनि चलिरहेको छ, हाम्रो क्षेत्र कहाँ हो, हाम्रो क्षेत्र कहाँ हो, त्यसअनुसारको काम गर्ने बाटोमा हिँडेको भए त यो कुरा उठाउनै पर्ने एउटा अवस्था रहँदैन थियो। त्यसकारणले फेरि पनि म अनुरोध गर्न चाहन्छु, शैक्षिक संस्थाहरूका बारेमा पनि भोलि खोल्ने नै हो खोलौँला, तर आज भार बढ्ने गरी अगाडि नबढौँ है भन्ने छ। तर बैठकमा त कुरा मिलेको थियो, वा कुरा मिलेको भनेको मैले भने जस्तै कुरा आएको थियो, तर नीति तथा कार्यक्रम आउँदा अर्कै आएछ। यसकारणले कि त्यहाँभित्र पनि केही समस्या भए नै होला। तेरो कुरा पनि त्यहाँ लेखिदिएको छु भनेर देखाउनका लागि गरिया होला जस्तो लाग्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, कुनै पनि नयाँ संस्था सहज बन्ने गरी, आफ्नो क्षमता वृद्धि गर्ने गरी अगाडि बढ्नु राम्रो हुन्छ। त्यो आधारबाट अगाडि जान राम्रो चाहिँ म त्यस्तो देख्छु। त्यो आधारबाट सोच्नु जरुरी हुन्छ भन्ने मलाई लाग्छ। अर्को पर्यटनको यहाँ अलिअलि चर्चा भएको छ, विगतको भन्दा त थोरै छ। तर अब एउटा लाइनले के हुन्छ त भन्दाखेरि हिजोका 3वटा चाहियो भने हिजोका 3टा सबै नीति तथा कार्यक्रमलाई त्यही लाइन देखाएर हेर्न पनि पाइने व्यवस्था यो किताबमा लेखेकै छ। यो हाम्रो मुख्यमन्त्रीको लेखेको लाइन मात्रै यहाँ पढेर सुनाउन चाहन्छु। किन लेख्नु भयो होला भनेर भन्ने कुरा नभन्नु नै राम्रो हुन्छ। यहाँ एउटा लेख्नु भएको छ उहाँले, कर्णाली विकासको प्रमुख आधार 6 ब अर्थात् बाटो, बिजुली, बजार, वन व्यवस्थापन र विचार।
यसमा हामी सबैको सहकार्य र सरोकार यो मूल उद्देश्य लिई विगत वर्षका सफल नीति तथा कार्यक्रमलाई निरन्तरता दिइनेछ। के रहेछ त विगतका? यहाँ तल त कहीँ पनि छैनन्। अब खोज्नलाई त विगत भनेर खोज्नलाई त विगतका नीति तथा कार्यक्रम पल्टाउनै पर्यो। पल्टाउँदा जे भन्दा सल्लाह मिल्छ त्यही सबै राम्रा हुने भए। मलाई राम्रोसँग थाहा छ, राम्रोसँग हेक्का छ, गएको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सायद उहाँ प्रमुख प्रतिपक्षी दलकै नेता हुनुहुन्थ्यो। मैले यस कारणले कुरा उठाइरहेको छु कि हामी छलफल चलाउँ भन्नेमा छु म। हो, असहायहरूलाई, कमजोरहरूलाई, आर्थिकबाट विपन्नहरूलाई सरकारले सम्झनै पर्ने हुन्छ। तर सामाजिक सुरक्षाका नाममा एउटै व्यक्तिले कति तहको सरकारबाट यसमा विषय प्रवेश गर्ने होला। छलफल चलाउँ भन्ने मात्रै हो। नदिउँ सत्ता एउटै पार्टीमा हुँदा, सत्ताको साझेदार हुँदा त नदिउँ भन्दै त दिने व्यवस्थाबाट अगाडि बढ्यो नै यो यहाँ कर्णाली प्रदेशको सरकार। अहिले त नेकपा एमाले प्रमुख प्रतिपक्षी दलमै छ। तर एउटै शीर्षकमा एउटै व्यक्तिलाई सामाजिक सेवा र सुविधाका नाममा कतिवटा सरकार सामेल हुने कुरा हो। यो चाहिँ हामीले छलफल गर्न जरुरी म चाहिँ देख्छु, किनकि हाम्रो अवस्था कमजोर छ। तर लोकतन्त्रमा निष्ठा र सिद्धान्त प्रमुख भएको भए आज नेपालका राजनीतिक पार्टीहरू मिले पनि नमिले पनि, मन परे पनि नपरे पनि बाँधिएर हिँड्नुपर्ने परिस्थिति बन्दैन थियो होला। सिद्धान्त र नीति र निष्ठा प्रमुख बनेन, सत्ता सङ्घर्ष, म सबैलाई भन्न चाहन्छु, सत्ता सङ्घर्ष प्रमुख भएकै कारणले गर्दा आज मिल्नेहरू पनि नमिल्नेहरू पनि जनताले मन पराउन् वा नपराउन् एकै ठाउँमा गाँठो पर्ने एउटा परिस्थिति निर्माण भएको छ। यसले हामीले प्राप्त गरेको लोकतन्त्र, हामीले प्राप्त गरेको गणतन्त्रमाथि प्रश्न उठाउनेहरूको सङ्ख्या बढिरहेकै छ। यस कारणले कि सिद्धान्त प्रमुख होइन, निष्ठा प्रमुख होइन, समर्पण र त्याग प्रमुख होइन, सत्ता सङ्घर्ष नै प्रमुख हुने गरी हामी सबै यसमा सामेल हुने खेलाडीका रूपमा, पात्रका रूपमा नेपाली राजनीतिका बीचमा परिचित छौँ। यसलाई पुनर्विचार गरौँ, छलफल गरौँ। कर्णाली प्रदेश बनाउने हामीले नै हो, यहाँ रहेका राजनीतिक पार्टीहरूले नै हो भने त्यो आधारबाट हामीले आफ्नो विचार र दृष्टिकोण बनाउन पर्ने जरुरी र आवश्यकता म त्यस्तो देख्छु। यसै सन्दर्भमा मैले यहाँ 2 लाइन लेख्नु भएको छ, फेरि पनि भन्न चाहन्छु। प्रदेशभरि महत्त्व राख्ने, जिल्लाभरि महत्त्व राख्ने मठ मन्दिर वा धार्मिक स्थलहरू ओझेल परे, आफ्ना कुलका मठ मन्दिरहरूले प्राथमिकता पाउने परिस्थिति निर्माण भयो। हो, हाम्रो ठाउँमा धार्मिक स्थल छन्, पर्यटकीय स्थलहरू छन्, तिनीहरू ओझेल परे, आफ्ना कुल देवताहरू। हुन त अब हामीले यस्ता मान्छे बनायौँ, बजेट आवश्यकताका आधारबाट होइन, कुलदेवताले जे भन्यो त्यति अनुसार रकम कबुल गरेर आउने झन्डावालाहरू नै हाम्रै सदस्य साथीहरू भएको अवस्थाको चेतनाका भएका अवस्थाका मान्छे नै नेता छौँ। अवस्था के होला सजिलै अनुमान गर्न सकिन्छ। तर म फेरि पनि भन्न चाहन्छु, उहाँले बडो जोड दिएर भन्नुहुन्थ्यो, जो अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ, अझ जोड दिएको कुरा त एउटा अर्को शीर्षक हल्लीपछि भनौँला। हाम्रो बाटो खन्न बडो कठिन छ। हाम्रो हवाई सेवा वा हवाई यातायात नै
आवत जावतको प्रमुख साधन बनिरहेको छ। गएको सरकारले भाडामा पैसा दिने कुरा गर्यो। अहिलेको नीति तथा कार्यक्रममा कसलाई दिन खोजेको त्यो त प्रश्न छैन, अहिले पनि दिने कुरा गरेको छ। कसलाई दिने हो त्यो त थाहा छैन। तर म अनुरोध गर्न चाहन्छु, हामी सबैको प्रयत्न र साझा विषय बनाऊ। ठुलो जहाज नअटे पनि ट्विनेटर जहाज सजिलैसँग अवतरण हुन सक्ने एयरपोर्ट सुर्खेतमा छ। कर्णाली प्रदेशका 4वटा हिमाली जिल्लाहरूमा एयरपोर्ट छन्, 12 महिना चल्छन्। कमसे कम दैनिक सुर्खेतबाट ती 4वटा हिमाली जिल्लाहरूमा चाहे सरकारी होस् चाहे प्राइभेट होस् एउटा ट्विनेटर जहाजको सेवा नियमित गराउन सकियो भने त्यसको प्रत्यक्ष अनुभूति, त्यसको आर्थिक क्रियाकलापदेखि सबैमा अनुभूति दिलाउन सक्ने एउटा परिस्थिति निर्माण हुन्छ। किन सकिँदैन? त्यसको निम्ति यहाँबाट सेवा लिने हामीले पनि त्यो बैठक गर्न सक्छौँ। बैठक नामका निम्ति, रित पुर्याउनका निम्ति होइन, हामीले त्यसलाई व्यवहारमा पुर्याउनका निम्ति प्रदेश सरकारको अगुवाईमा, मुख्यमन्त्रीको अगुवाईमा, निजी क्षेत्रका यहाँका प्रतिनिधि होइन सञ्चालक, सरकारी हाम्रो वायुको त्यसको चाहिँ प्रमुख मान्छेलाई सुर्खेतमै बैठक बोलाएर कम्तीमा कर्णाली प्रदेशको आकाश यदि प्रयोग गर्ने हो भने न्यूनतम रूपमा तपाईँहरूले यो सेवा उपलब्ध गराउने कुरा किन नगर्ने, यो सेवा तपाईँले दिन किन नदिने भन्ने कुरा गर्नुभयो भने मलाई लाग्छ होला नहोला हामीले प्रयत्न गरेको, सार्थक प्रयत्न गरेको आधारबाट हामी अगाडि बढ्न जरुरी छ। दोस्रो कुरा, अब अहिले त भन्न सजिलो छ, भयो पनि यो कुनै नयाँ कुरा होइन। भेरी गङ्गाको मदानेमा आज लेखिएको कुरा, लेखेको रातो किताब खोज्यो भने अहिले पनि पाइन्छ अर्थ मन्त्रालयमा, विगतमा पनि। म फेरि पनि भन्न चाहन्छु, भइरहेको एयरपोर्ट विस्तारको योजनाबाट प्रदेश सरकार पछाडि भाग्न पाइँदैन। बजारमा एउटा भनिन्छ, म त्यता बजारतिर जान चाहन्न, यो फलानाका कारणले हुन नसकेको। यो 2 तहको सरकारमा एमयू भएर बजेटको हिस्सेदारी भएर अगाडि बढेको योजना हो, तर आज यो नीति तथा कार्यक्रम यसबाट टाढा रहेको छ। बनाउला हामी मदाने चौरमा सम्भव भएछ भने एयरपोर्ट। त्यसका निम्ति भावी पुस्ताका लागि त काम लाग्ला, तर यतिको पुस्ताकाले त बनाउँदा बनाउँदै यो पुस्ता बित्छ। त्यसो हो भने हामीले अहिले रहिरहेको एयरपोर्ट सुविधा सम्पन्न होइन कि त्यसको विस्तार गर्ने कुराबाट प्रदेश सरकार हट्नु हुँदैन। मैले यो स्थानीय तहका जनप्रतिनिधि सहितको बैठकमा पनि माननीय मुख्यमन्त्रीको अगाडि पनि यही शब्द प्रयोग गरेको हुँ। अस्ति यहाँ हाउसमा राखिसकेपछि नि माननीय मुख्यमन्त्रीले त बोल्नुभयो, तर यो नीति तथा कार्यक्रममा त्यो विषय देखिएन। अर्थ त लाउन सकिन्छ, लेखेकै छ नि त। त्यो समृद्ध गराउने भनेको, त्यो सुविधा सम्पन्न गर्ने भनेको, त्यो त विस्तार पनि भन्न खोजेको भन्नु होला सायद। तर म भन्न चाहन्छु, त्यो सचेतनतापूर्वक बनाउँदा बरु तपाईँकै भोट हुम्लामा बढ्ला, भोट घटे मेरै घट्ला, म सुर्खेतकै जनप्रतिनिधि हुँ, तर यो त्यसरी पछाडि हट्ने कुरा हुँदैन थियो। हिजो पनि हतार गरेर एमयू गरियो, गरि त सकियो। त्यति बेलाको हिम्मतवाल सरकार थियो, पैसा होस् वा नहोस् गर्छु म, हेप्ने मलाई भन्दै हुनुहुन्थ्यो। आज आफ्नै योजनाले आफूलाई हेपेर थचक्क बसाल्ने परिस्थिति निर्माण भएको छ। कहाँ गए तिनी हाइटेकवाला, कहाँ गए ती अर्गानिकवाला, ती कहाँ गए के कहाँ गए? खोज्दा भेटिन्नन्। 6
6 महिनापछि ऊ त्यहाँ चौरमा जानुभयो भने जहाँसुकैको जानुहोस्, क्या राम्रो एउटा चिज बनेछ भन्ने स्थिति ऊ त्यो चौरमा देखाउँछ जस्तो लाग्छ रङ्गशालाले। त्यही कुरा पहिलो वर्ष गरेको भए त्यति बेलैकै माननीय मुख्यमन्त्रीले उद्घाटन गर्न सक्ने परिस्थिति निर्माण हुन्थ्यो। भनिएकै हो। यो प्रदेश सरकार हो, प्रदेश तहको संरचना बनाउने प्रमुख दायित्व हो यसको। तर हामी गाउँघर वडाको बनाउने कुरामा प्रमुख लाग्यौँ यस कारणले कि हाम्रो चेतना त्यही छ। भइयो प्रदेशको मान्य, भइयो प्रदेशको सरकार चलाउने ठाउँमा, तर हाम्रो मानसिकता वडा तहको छ। पैसा जति त्यहाँ गयो, खोज्दा त्यहाँ पनि भेटिन्न। म अनुरोध गर्न चाहन्छु, यो आधारबाट कसरी विकास होला। त्यसकारणले पर्यटनको सन्दर्भमा कुलदेवता पूजा गर्नेतिर होइन। अब अहिले त कुलदेवता पूजा गरौँ भने पनि धनराशि छैन होला, खुम्चिएरै आउनुहुन्छ होला जस्तो लाग्छ। मन खुम्चिएर होइन कि अब बाघासँग थोरै गएछ त के गर्ने, त खुम्चिनै पर्ने होला। थाहा छ यहाँ फालिएको, तर कटाउन कोही तयार छैन। कटाउन ठाउँमा पैसा मान्छेले। त्यसकारणले म अनुरोध र आग्रह गर्न चाहन्छु, हामीले पहिलो अस्ति पनि भनेको थिएँ, पहिलो बैठक रारामा गरियो। पहिलो वर्षदेखि 3 करोड छुट्याइयो। पैसा मात्रै छुट्याएर हुँदो रहन्छ, स्वीकृत गराएर मात्रै हुँदो रहन्छ। तर अस्ति म पुगेँ त्यहाँ, पहिलो बैठकमा जाँदा जस्तो थियो रारा त्यस्तै छ त। यहाँ बिलमा के छ थाहा छैन, रिपोर्टमा के छ थाहा छैन, तर अवस्था त्यस्ताको त्यस्तै छ त। अनि हुन्छ कसरी पर्यटनको विकास, हुन्छ कसरी कर्णालीको समृद्धि यतातिर। खालि मैले केही दृष्टान्त मात्रै मैले तपाईँहरूका बिचमा पेश गर्न खोजेको कुरा हो। अब एउटा हामीले सगौरव सबैले धन्यवाद पाएको र चर्चा गरेको विषय हामीले नामाकरण गऱ्यौँ, राजधानी राख्यौँ। हामी सबै धन्यवादका पात्र होइयो। क्या गर्यो कर्णालीले? बाटो त कर्णालीले नै देखाउने हो कि क्या हो? कर्णालीले देखाएको बाटो आज के रहेछ हेर्न आउने हो भने हरिबिजोग छ। त्यति बेलाको हाम्रो प्रमुख प्रतिपक्ष दलको नेताले भन्नुहुन्थ्यो, म हुम्लाको भएर के भयो र, पहिला त विकास यही राजधानी र सदरमुकाममा हुनु पर्यो भन्ने म भन्दा पनि यहाँको प्रतिनिधि उहाँ नै हो जस्तो गर्दा मैले पनि समर्थन गर्थेँ। तर आज यो नीति तथा कार्यक्रम आइपुग्दा केही देखिँदैन, केही देखिँदैन। पूर्वाधारका केही विकास भइरहेछन्। म यहाँ भन्न चाहन्छु, पहिलो वर्षको हाम्रो पूर्व मन्त्री खड्ग खत्रीले निकाल्नुभएको टेन्डर बाहेक त्यसपछि उनी कोही कसैले यहाँ केही गरेका छैन। आज यहाँ बनिरहेका यो 3 वर्ष अगाडिका ठेक्कापट्टामा काम चलिरहेछ अहिलेसम्म। हामीलाई नयाँ योजनै चाहिँदो रहन्छ। पूर्वाधारको यो हालत छ। खानेपानीको अब गर्ने कुरा लेख्नु भएको छैन, समुन्नय गर्ने लेख्नु भएको छ। सुर्खेत उपत्यका खानेपानी झुप्राबाट लिफ्टिङ गर्ने कुरामा समुन्नय गरिनेछ भन्ने छ। अब अहिले नै त्यो सिकाउने पक्ष यहाँ छैन। त्यसो हो भने जहाँ जहाँ मन्त्रीहरू बस्नुहुन्छ त्यहाँका धारा पहिल्यै काट्ने कुरा चाहिँ त्यो सुर्खेत उपत्यका खानेपानी समिति भन्न पर्ला जस्तो देखियो। तर त्यो बाटो म फेरि सिकाउँदिनँ, त म भन्दिनँ, तर म अनुभूति गराउन भन्न चाहन्छु। हाकार छ, सबै हामी मान्य सदस्यले भोगिरहेछौँ। धेरै पैसा चाहिँदो रहेन रहेछ। 1.5 करोडमा यो हाइवेदेखि तलतिर 1 करोडमा 1 लाख लिटरवाला चाहिँ माथि ट्याङ्की बन्दो रहेछ। 15-20 लाख रुपियाँ खर्च गर्यो भने बोरिङ हुँदो रहेछ। तपाईँले 10वटा हाइवेदेखि तलतिर सार्वजनिक जग्गामा ट्याङ्की गरेर गर्नु भने खानेपानीको समस्या समाधान गर्न सजिलै सकिन्छ। तर कुरा त राम्रो, तर यो वीरेन्द्रनगर पर्यो, मेरोमा त सुक्खा पर्छ भन्नुभयो भने बजेट त आउन्न, त गर्ने के होला? त्यस्तै ट्राफिकको हेर्नुहोस्, प्रदेश राजधानी हो, कसले सरोकार लिने होला, कसले छलफल गर्ने होला? त्यस्तै सामाजिक सञ्जालमा बिजुलीको कुरा आउने जाने झल्याक झुलुक सबैले लेखिरहनु भएको छ। हामीले भोगिरहेका छौँ।
यो प्रदेश राजधानी हो, हामीले नामाकरण गरे हो। 2 घण्टा पानी पर्यो भने हुन त हिजो बालुवाटारकै मूल गेटबाट प्रधानमन्त्री बस्ने ठाउँमा भल बगिरहेको फोटो आइरहेछ। 2 घण्टा पानी पर्ने हो भने हामी डुबानमा पर्छौँ। मैले यसकारण यो कुरा उठाएको कि यो प्रदेश सरकार हो, हामी प्रदेश सरकारले यो ठाउँलाई प्रदेशको राजधानी नामाकरण गरेका छ, तोकेका छ, तर त्यसअनुसारको अनुभूति गर्ने गरी न यो नीतिमा छ न त कार्यक्रममा छ। के गर्ने होला? अक्कल जुक्कल यसो हेर्दा विगतमा पनि थियो, अहिले पनि यहाँ पढ्दा मान्य मन्त्रीजीहरूको झल्को आउने गरी नीतिमै आछ। यो विगतकै निरन्तरता हो। जो मान्य मन्त्रीजीहरू हुनुहुन्छ, मैले अहिले ठाउँ भन्नै परेन, उहाँहरूको झझल्को आउने गरी यहाँ सम्बोधन भएको छ। नाम कसैको भन्नै परेन। नीति नै झल्को आउने भएपछि सबैको आउने त परिहाल्यो नि त। कसरी होला? र अन्तमा म फेरि यी विषय त मेरो सुझाव स्वरूप छन्, गर्नुभयो भने कर्णाली प्रदेशमा सकारात्मक सन्देश जान्छ। तर म फेरि अनुरोध गर्न चाहन्छु, नीति बजेटको सिद्धान्त नीति प्राथमिकतामा अलि उल्लेख थियो, यसमा अलि धर्मराएर आएको अवस्था छ। म अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, नयाँ योजना भए बनाउनुहोस्, तर आजसम्म काम गरेकाहरूको पैसा भुक्तानी गर्ने गरी बजेट बनाउने कुरामा हेक्का राख्नुहोस्। 3 वर्षदेखि काम गरेका व्यक्तिहरूले, म अन्ततः जान्दिनँ, सुर्खेतमै निर्माण व्यवसायीहरूले पैसा नपाएको अवस्था छ। म दसैँ जिल्लाको यो बजेट ल्याइरहँदा हामीले काम गर्यौँ, पैसा भुक्तानी पाइएन भन्ने कुरा आवाज नउठ्ने गरी अगाडि बढ्ने कुरा गर्न जरुरी छ। अगाडि बढ्न जरुरी छ। मैले यो बिचमा किन काम गएन भनेर भनेको, 3 तरिकाले काम भइरहेको रहेन रहेछ। एउटा, ठुला सम्झौता भएका छन्, उनीहरूले मोबिलाइजेसन पैसा लगेका छन्, तर 7-8 महिना हुँदासम्म काम नगरेका केही प्रोजेक्टहरू छन्। किन भयो होला? कसको दायित्व होला? कसको जिम्मेवारी होला? एउटा यस्तो तरिका छ। दोस्रो तरिका, 2 वर्ष 3 वर्ष अगाडि काम गरेका छन्, आजसम्म पैसा पाइरहेका छैनन्। काम गर्ने हो, पैसा पाउने कुनै ठेकान छैन, त्यसकारणले पनि काम भइरहेको अवस्था छैन। कुन कार्यालयमा कति ठाउँमा, अन्तमा जान्दिनँ, सुर्खेतमै कति योजना छन्, कति ठाउँमा काम गरिरहेछ, स्वयं त्यो कार्यालय प्रमुखलाई नथाहा पाउने गरी काम भइरहेछ। ए हो र हजुर त्यहाँ पनि काम भइरहेछ, ए हजुर त्यहाँ पनि काम भइरहेछ भन्ने अवस्थाबाट हाम्रो चाहिँ अभिलेखको प्रणाली त्यस्तो रहेछ। त्यसकारणले म फेरि पनि अनुरोध गर्न चाहन्छु कि हुन त यो 5 महिनाका लागि हो, तर हाम्रो यो अवस्था मङ्सिरमा चुनिएर नयाँ आउनेहरूको पनि हालत, आउँदासम्म उत्साहित, अभिलेख हेऱ्यो र खातापाता हेऱ्यो भने निराश हुने गरी विगतका बहादुर सरकारले काम गरेको अवस्था छ। विगतका बहादुर सरकारहरूले काम गरेको अवस्था छ। कतिको मेरो बजेटको सीमा हो, कति चाहिँ क्रमागत योजनामा छुट्याउनु पर्ने हो, कति भुक्तानी दिनुपर्ने हो,
कति बहुवर्षीय दिनुपर्ने हो कुनै हेक्का नराखिकन धन्न 1 नम्बर प्रदेशलाई जितेन्छ। 1 नम्बर प्रदेशका त चेक नै नचल्ने अवस्थाको सरकारमा पुगेको छ। यो तहबाट जाँदा आज योजना बनाउने कुरा नयाँ साथीहरूलाई बडो गाह्रो भए होला जस्तो लाग्छ। तर म फेरि पनि भन्न चाहन्छु, विगतकै निरन्तरता गरेर नयाँ योजनामा प्रवेश गर्ने कुरामा प्रमुखता ठान्नुभयो भने तपाईलाई त सजिलो होला। त्यसले प्रदेशको आर्थिक व्यवस्थालाई थप रसाताल बनाउने कुरा गर्ने भावनाले राम्रो गर्नेतिर लाग्नुस्। कमसेकम आफ्नो गाउँमा योजना नदिए पनि विगतकाले सुधारेको जुन आर्थिक असन्तुलनको अवस्था थियो, दायित्वको जुन बोझ थियो, त्यसलाई सन्तुलित हुने सरकारका रूपमा आफूलाई अगाडि बढाउनु भयो भने पनि तुलनात्मक रूपले एउटा पक्षका आधारबाट मूल्याङ्कन गर्नुहुन्छ भने त्यो सफल कुरा हो। त्यो त असार 1 गते हेर्न बाँकी छ। सूचनामा सक्रिय भएको कार्यक्रममा मौनता साधेका धेरै कार्यक्रम छन्। अहिले म टिप्पणी गर्न चाहन्न। छोड्न खोजिया हो कि ल्याउन खोजिया हो थाहा छैन। त्यो थाहा पाएपछि मात्रै प्रतिक्रिया व्यक्त गरौँला। म त्यस्ता कार्यक्रम पनि देख्छु यहाँ। त्यसकारणले म फेरि पनि अनुरोध गर्न चाहन्छु कि यो आधारबाट हामी अगाडि बढ्न जरुरी छ। त्यसकारणले फेरि पनि म अनुरोध गर्न चाहन्छु, मैले अस्ति पनि भनेको थिएँ, फेरि आज पनि दोहोऱ्याउन चाहन्छु, तपाईहरुले नयाँ योजनालाई प्राथमिकता नदिने, क्रमागत योजनालाई प्राथमिकता दिने हो भने क्रमागत योजनाको परिभाषा के हो? तपाईहरुले जे मस्यौदा गर्दै हुनुहुन्छ, जे अगाडि बढाइरहनु भएको छ मन्त्रालयबाट, त्यसो हेर्दा न्यायोचित छैन, पुष्टि गर्न लायक दस्तावेज छैनन् है। कसलाई क्रमागत भन्नुहुन्छ? तपाईले जे बढाइरहनु भएको छ, म भन्न चाहन्छु मस्यौदामै छ भन्नुहोलान्, त्यो पुष्टि गर्न लायक छैनन्। म अहिले यो त्यो भन्न चाहन्न, यो वा त्यो भन्न चाहन्न। तर विगतमा पनि मैले उठाउँदै आएको, आज पनि त्यो उठाउँदा केही अन्यथा हुँदैन। धेरै सडकहरू होलान्, तर मुलपानी, रानीघाट, फुरीगाउँ बाटो यो हलको छलफल चल्दा सर्वसम्मतको एउटा बाटो हो। तर त्यसलाई विकृत गर्दाखेरि दुई प्रदेश जोड्ने धेरै नामका सडकहरूको सूची यहाँ मैले देखिरहेको छु। आजका मितिसम्म त्यो मुलपानी रानीघाटवाला बाटो तपाईको क्रमागत बाटोमा छैन। आजका मितिसम्म, भोलि आउँदा ल्याउनु होला, आजका मितिसम्म त्यो छैन। अब भन्नुहोस् के गर्ने होला? खुबै चल्यो यहाँ हल्ला छलफल, त्यो जायज पनि थियो। 24 वटा निर्वाचन क्षेत्रभित्र एउटा एउटा बहुउद्देश्य के बहुवर्षीय राख्ने। यो किताब हेर्दा यो 3 वर्ष अगाडिको कुरा हो। यो किताब हेर्दा, बहुवर्षीय सूचीको हेर्दा त्यो भेट्न सकिँदैन। त्यसकारणले अझै मेहनत गर्नुस्, समय बाँकी छ। ल्याएको दस्तावेज पुष्टि गर्न सक्ने गरी, समर्थन गर्न सक्ने गरी ल्याउनु हुनेछ भन्ने अपेक्षा र विश्वासका साथ निराशा बाँड्ने नीति त कार्यक्रम त ल्याउनु भयो, यथार्थमा आधारित उत्साहप्रद बजेट ल्याउने कुरामा अग्रिम शुभकामना दिएर तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।